सबभन्दा पहिला समाचार आयो सहकारीसँग सम्बन्धित कहाँबाट उत्पत्ति भयो भने सहकारीसँग सम्बन्धित मानिसबाट चाहिँ यो पोखरामा आक्रमण भयो भन्ने विषयबाट आयो त्यो गलत हो भन्ने कुरा मैले त्यतिखेर नै सार्वजनिक गरेँ र सम्बन्धित सञ्चार माध्यमले त्यसलाई क्षमा याचना पनि गर्नुभयो त्यहाँबाट सुरु भएको कुरा अहिले आज सहकारीको बचतबाटै ग्यालेक्सी छोड्दा मैले निजी खातामा 1,80,00,000 जम्मा गरेँ मतलब मेरो खातामा 1,80,00,000 आयो भनेर अनि त्यो चाहिँ सहकारीकै पैसा हो भन्ने स्थापित गर्न खोजिएको देखियो यो गलत हो यसलाई पुष्टि गर्नको निमित्त मैले हेरेँ मैले यो समाचारका लागि अलिकति मलाई हेर्न समय दिनुहोस् न हतार नगर्नुहोस् न भनेर सञ्चार माध्यमको साथीहरूलाई भनेको पनि थिएँ तर प्रायः किनभने पनि उहाँहरूलाई पनि हतारो हुने होला प्रायः राति 10 बजी 9 बजी 10 बजी गर्नुहुन्छ एक किसिमको त्यो टर्चर हुन्छ हेर्छु नि पस्नुहोस् न यो दिउँसै गरेर हेरेर भेटेर केही प्रश्न भन्नुहोस् भन्छु त्यो सञ्चार माध्यमको विश्वसनीयता लगायत अलिकति स्पष्ट पार्न पाइन्छ भन्छु त्यो नभएको हुनाले म यो कुरा स्पष्ट पार्न चाहन्छु फेरि म कपी पनि यहाँलाई दिन्छु र ग्लोबल आइएमई बैङ्क जुन खातामा यहाँ देखाइएको छ यो एउटा स्लिप देखाइएको छ मेरो नाममा प्राइम बैङ्कबाट जिडी राईज्यूले 1,80,00,000 रुपियाँ चाहिँ मेरो खातामा हालिएको भन्ने चाहिँ त्यो स्लिप राखेर यो सञ्चार माध्यमबाट आज आएको र यसलाई लिएर ठुलो टिप्पा टिप्पणी भएको हुनाले म सबभन्दा पहिलालाई स्पष्ट पार्न चाहन्छु यो चाहिँ ओरिजिनल कागज तपाईँहरूलाई उपलब्ध हुन्छ कृपया बाँडी पनि दिनुहोला र यसका सार्वजनिक पनि प्रेसका साथीहरूको एउटा कहीँ छ भने सार्वजनिक गरिदिनु होला मैले आज के हो भनेर बैङ्कमा गएर सोधेँ यसको अडियो पढाउनु पर्दैन सुनिन्छ बैङ्कलाई मैले उपलब्ध मलाई विवरण उपलब्ध गराइदिनुहोस् न भने हिजो राति नै मैले सम्बन्धित सञ्चार माध्यमका साथीलाई पख्नुहोस् न मैले हेर्नुपर्छ बुझ्नुपर्छ यो अलिकति धेरै जटिल भएको हुनाले तपाईँहरू राति सधैँ गर्नुहुन्छ त्यसरी राति नगरिदिनुहोस् अलिकति समय दिएर मलाई गर्नुभयो भने जहिले पनि 10-11 बजी अलिकति हरेक फलोअपमा त्यतिखेर थाहा पनि हुन्न चुनावका बेलामै दौडेको बेलामा राति पलाइदिने अनि बुझ्न पनि नपाइने अनि थाहा छैन भन्नुपर्ने हुन्छ थाहा नभएको कुरालाई थाहा छैन नभनेर के भन्ने तर अब थाहा पनि छैन किन त्यति पनि थाहा पाउँदैनस् भन्ने प्रश्न आउँछ थाहा नपाएका कारणले सजाय भोग्दिनँ भने होइन कि थाहा नभएको कुरा त थाहा नभएको भन्नै परिहाल्यो तर त्यसमा पनि म जान चाहन्न म एउटा कुराले यसलाई स्पष्ट पार्न चाहन्छु मैले कुनै लामो यसमा टिका टिप्पणी अथवा कुनै चिजको अपेक्षा यो कुनै अन्य उद्देश्यले होइन मैले स्पष्ट पार्नै पर्ने हुन्छ यो उहाँहरूको धर्म पनि हो यसै गरी नै सोध्नुपर्छ प्रश्न तर मैले स्पष्ट पार्ने मेरो कर्तव्य पनि हो र ग्लोबल आइमी बैङ्कले मलाई आज स्पष्ट रूपमा के भनेको भने त्यो खातामा जुन पैसा जम्मा भएको हो सो खातामा जम्मा नभएको बेहोरासहितको पत्र आएको छ त्यो पत्रको बेहोरा पनि म बताइदिन्छु त्यो के भएको पनि म स्पष्ट पार्छु त्यो ब्याङ्किङमा त्यो के हुने रहेछ भन्ने कुरा जस्तो हिजै मलाई आज समय दिनुभएको भए सम्बन्धित सञ्चार माध्यमलाई मैले समय मागेको थिएँ दिनुभएको भए आज केही ठुलो कुरो थिएन सञ्चार माध्यमले ब्याङ्कलाई एकचोटि यो यसको खातामा पैसा आएको हो कि होइन भनेर सोधिदिएको भए पनि त्यो 5-10 मिनटमा ब्याङ्कले पनि भनिदिन्थ्यो त्यो पनि गर्नु भएन सिधै मेरो खातामा पैसा आएको कुरा उहाँहरूले लेख्नुभयो भएको के रहेछ त्यो पनि म भन्छु पहिला म यसलाई स्पष्ट पार्न चाहन्छु